हेलो युट्युब, आज म कुरा गर्नेछु डिसियुको वान अफ द मोस्ट हेटेड फिल्म ब्याटम्यान भर्सेस सुपरम्यानको बारेमा। यो फिल्म आउँदा नर्मल अडियन्स त छोडौ, डिसियुको फ्यान नै रिसाइरहेको थिए, तर पनि खैकिन यो मेरो वान अफ द मोस्ट फेभरेट मुभी हो। सायदै अरू कुनै मुभी मैले यतिपल्ट दोहोऱ्याएर हेरेको छु होला। दिज आर द कमेन्ट्स जसले कम्युनिटी पोस्टमा सही नाम गेस गरेका थिए, श्रेय, ऋषि भट्टराई एन्ड अनिस विष्ट। यो फिल्मको कहानी म्यान अफ स्टिलको एन्डिङसँगै जुड्या छ, सो अहिलेसम्म त्यो हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ। फिल्मको सुरुवात ब्रुस वेनको नाइटमेयरबाट हुन्छ। आफ्नो बाबुआमाको मर्डरपछि फ्युनरलबाट भाग्दै गर्दा ब्रुस एउटा कुवामा खस्छ। यो सिनले ब्रुस आफ्नो पास्टबाट भाग्न खोजिरहेको देखाइरहेको थियो। सिन सेफ भएर म्यान अफ स्टिलको फाइनल ब्याटलमा आउँछ। जतिखेर सुपरम्यान र जड आकाशमा लड्दै थिए, ब्रुस वेन पनि मेट्रोपोलिस आएको थियो। सुपरम्यान र जडको फाइटमा पुरै सहर बर्बाद भएको थियो, धेरै मान्छेहरू बिल्डिङ मुनि दबेर मरे। त्यस्तै मर्ने मान्छेमा ब्रुस वेनका इम्प्लोइ पनि थिए। आफ्नै आँखाले यो सब विनाश देखा ब्रुसलाई लाग्छ, सुपरम्यान मानव जातिको लागि एकदमै खतरा हो। सुपरम्यान नभएको भए यो विनाश पनि हुने थिएन। ब्रुसले वर्षौँदेखि ब्याटम्यान भनेर गोथम सहरको रक्षा गर्दै थियो, तर समयसँगै ऊ पनि एकदमै क्रुल भइसकेको थियो। सुपरम्यानले नि बिस्तारै ब्याटम्यानको बारेमा थाहा पाउँछ र त्यसको आफै जज र जुरी भनेर जस्टिस गर्ने तरिका मन पराएन। यी दुई बिचको सानो आगोमा घिउ थप्ने काम गर्छ लेक्स लुथरले। लुथरले मेटा ह्युमन्स यानि कि स्पेसल पावर भएका मान्छेलाई थ्रेट मान्थ्यो। उसले पृथ्वीका सुपरम्यान जस्ता मेटा ह्युमन्समा रिसर्च पनि गर्दै थियो। यो लिस्टमा वन्डर वुमन, अक्कामेन, फ्ल्यास र साइबोर्ग थिए। लुथरलाई ब्याटम्यान र सुपरम्यान को हुन् भन्ने पनि थाहा थियो, त्यही भएर उसले ब्रुस र क्लार्कलाई एकअर्काको विरुद्धमा भड्काइरहेको थियो। ऊ चाहन्थ्यो या त सुपरम्यान ब्याटम्यानको हातबाट मरोस्, या फेरि ब्याटम्यानलाई मारेर सुपरम्यान पुरै दुनियाँको अगाडि गुन्डा बनोस्। यसको लागि उसले थुप्रै जालसाजी पनि गर्छ, त्यस्तै जालसाजीमध्ये एक हो अफ्रिका काण्ड। लुइसले एउटा टेरिस्ट ग्रुपको इन्टरभ्यू लिन अफ्रिका गएको थिए। त्यहाँ गएपछि थाहा पाउँछ उसको क्यामराम्यान नआएर त्यसको ठाउँमा अर्को मान्छे आएछ। यो मान्छे खासमा सिआइएको जासुस हुन्छ, तर लुइसलाई अझै यो कुरा थाहा थिएन। टेरिस्टले यो जासुस हो भन्ने थाहा पाएपछि क्यामराम्यानलाई उत्तिखेर मारिदिन्छ र लुइसलाई होस्टेज बनाउँछ। सिआइए टिमले त्यहाँ हमला गर्ने तयारी गर्दै थियो। ग्राउन्ड टिमले भन्छ त्यहाँ धेरै सिभिलियन छन्, त्यही भएर ड्रोनभन्दा हामी ग्राउन्डबाटै अट्याक गर्छौँ, तर सिआइए हेडक्वार्टरले त्यहाँ ड्रोन पठाउँछ। ड्रोनले बम खसाल्नु पहिले नै सुपरम्यान आएर त्यसलाई ध्वस्त गर्छ। सुपरम्यानले लुइसलाई नै बचाएर त्यहाँबाट निस्किन्छ, तर यो बिचमा एउटा गडबड भइसकेको थियो। लुथरका मान्छे जो कि टेरिस्टको बडीगार्ड बनाएको थिए, उनीहरूले त्यहाँका मान्छेलाई मारेर लास्टै जलाइदिया हुन्छन्। सुपरम्यान पनि त्यहाँ आएको हुनाले सबैलाई लाग्छ यो काम सुपरम्यानको हो। एउटा लोकल आइमाले अमेरिकन सेनेटसँग सुपरम्यानले आफ्नो पुरै परिवारलाई मारेको केस गर्छ। अब पुरै दुनियाँमा सुपरम्यानको चर्चा हुन थाल्छ। मेट्रोपोलिसको अट्याकमा खुट्टा गुमाएको केटाले नि सुपरम्यानको स्ट्याचुमै चढेर त्यसमा फाल्स गर्ड ल्याइदिन्छ। अर्कोतिर गोथममा पुलिसले केटी बेच्ने ग्याङलाई भेट्छ, तर ब्याटम्यान उनीभन्दा अघि थियो। ब्याटम्यानले त्यो क्रिमिनललाई समातेर त्यसको छातीमा आफ्नो लोगो बनाइसकेको थियो। गोथममा ब्याट ब्रान्डको मतलब मृत्यु थियो। जो कोही पनि ब्याट ब्रान्ड लिएर जेल जान्छ त्यसले त्यहाँका कैदीले नै मारिदिने थिए, त्यही भएर यो क्रिमिनललाई मेट्रोपोलिसको जेलमा सिफ्ट गर्छन्। ब्याट केममा अल्फर्डले ब्याटम्यानको सुटलाई अपग्रेड गर्दै थियो। ब्रुसले भने त्यही रसियन गार्डले ट्र्याक गर्दै थियो जसले अफ्रिकामा लास जलाएको थियो। ब्रुसका अनुसार यसले सहरमा खतरनाक बम भित्र्याउँदै थियो। ऊ त्यसको बससम्म पुग्न चाहन्थ्यो, त्यसको बस अरू कोही नभएर लुथर नै हुन्छ। ब्रुसलाई पनि लुथरमाथि हल्का हल्का शङ्का लाग्न थालेको थियो। उसले सोचिरहेको थियो यो मान्छेसँग केही न केही त गडबड छ है, यसको केही गर्नै पर्छ। त्यत्तिकैमा अल्फर्डले भन्छ तँलाई लुथरको घरबाट निम्तो आएछ। अर्कोतिर लुथरले पैसा र पावरको दममा जनरल जर्डको लास र सिपका बचेका पार्ट किन्छ। उसले यसलाई ब्याकअप प्लान बनाएको थियो, यदि ब्याटम्यान भर्सेस सुपरम्यान काम गरेन भने उसले जनरल जर्डलाई युज गर्न चाहन्थ्यो। ब्रुस लुथरको इन्भिटेसन अनुसार उसको घर जान्छ। उसले त्यहाँ लुथरको सिस्टम ह्याक गरेर फाइल डाउनलोड गर्दै थियो, तर त्यो पेन ड्राइभ डायना एके वन्डर वुमनले चोर्चिए। डायनालाई थाहा थियो लुथरले उसको बारेमा रिसर्च गर्दैछ, त्यही भएर उसले आफ्नो फाइल हेर्न चाहन्थे, तर लुथरले त्यसमा सेक्युरिटी लक लगाएको थियो। ब्रुसले फेरि डायनालाई भेटेर त्यो फाइल फिर्ता लिन्छ। घर घर फाइल सिस्टममा अपलोड गर्दै गर्दा ऊ केही टाइमको लागि निदाउँछ। यहाँ उसले एउटा सपना पनि देख्छ, पृथ्वीमा एलियनले कब्जा गरेका छन्। प्याराडिमन्स र सुपरम्यान सँगै मिलेर काम गर्दै थिए। सुपरम्यान अब भिलियन बनिसकेको थियो। सुपरम्यान आएर ब्रुसलाई मारिदिन्छ अनि उसको आँखा खुल्छ। ब्रुस जागेपछि उसको अगाडि पोर्टल जस्तो खुल्छ। त्यो पोर्टलबाट फ्युचरको फ्ल्यास आएको थियो। फ्ल्यासले भन्छ त सही थिइस्, तैँले उसको बारेमा सही सोचेका थिइस्। लुइस नै के हो, तैँले अरूलाई पनि खोज, सबैलाई जम्मा गर। यसले गर्दा ब्रुसलाई लाग्छ साँच्चीकै सुपरम्यान फ्युचरमा गएर अझ धेरै इभिल भन्ने छ। अर्कोतिर मेट्रोपोलिसको जेलबाट लुथरले वालेटलाई छुटाउँछ। यो त्यही मान्छे थियो जसले सुपरम्यानको स्ट्याचुमा फाल्स गर्ड लेखाएको थियो। उसले आफ्नो मान्छे लगाएर जेलभित्र त्यो गुन्डालाई नै मारिदिन्छ जसमा ब्याटम्यानले आफ्नो ब्याट साइन लगाएको थियो। यो घटना थाहा भएर सुपरम्यान ब्याटम्यानसँग अझ धेरै रिसाउँछ। उसले ब्याटम्यानको सबै कर्तुतहरूलाई खोज्न थाल्छ। उता ब्याटम्यानले सहरमा आउँदै गरेको ट्रकमा अट्याक गर्दै थियो, तर उसले हतियारमा कब्जा गर्नु पहिले नै सुपरम्यान उसको अगाडि आउँछ। सुपरम्यानले भन्छ यो अन्तिम पल्ट हो, आजदेखि ब्याटम्यान मर्यो। सुपरम्यान जाँदै गर्दा ब्याटम्यानले सोध्छ डु यु ब्लिड,
ब्याटम्यानले ट्रक त रोक्न सकेन तर त्यसमा एउटा ट्र्याकर लगाएको थियो। ट्र्याकरले गर्दा थाहा पाउँछ यो ट्रक लुथरको हो। खासमा लुथरले ट्रकमा क्रिप्टोनाइट ल्याउँदै थियो। सुपरम्यानले जोडको ओल्ड इन्जिन बर्बाद गर्दा क्रिप्टोनाइट समुद्रमा खसेको थियो। लुथरले क्रिप्टोनाइट खोजेर आफ्नो ल्याबमा ल्याइरहेको थियो। क्रिप्टोनाइट यस्तो पदार्थ हो जसले सुपरम्यानलाई कमजोर बनाउँछ। यसको प्रेजेन्समा सुपरम्यानको पावरले काम गर्दैन भने यसको हतियारले सुपरम्यानलाई मार्न सक्छ। अहिलेसम्म ब्याटम्यानले लुथरको फाइल पनि डिकोड गरिसकेको थियो। त्योभित्र चारजना मेटाविमन, फ्ल्यास, वन्डर वुमन, अक्वामैन र साइबर्गको डिटेल थियो। ब्याटम्यान लुथरको फाइल र कारको बारे इन्फर्मेसन कलेक्ट गर्दै हुन्छ। बाहिर सुपरम्यान भने एकदमै कन्ट्रोभर्सियल फिगर बनिसकेको थियो। त्यो अफ्रिकन आइमाईले सेनेटलाई भन्छ मैले झुट बोलेको थिएँ, तर अहिलेसम्म वालेकले नि सुपरम्यानमा केस गरिसकेको थियो। थुप्रै केस र पोलिटिकल कन्ट्रोभर्सीको टपिक भनेपछि सुपरम्यान जवाब दिन अदालत आउँछ। लुथरले वालेकको ह्विलचेयरमा बम राखेको थियो। सुपरम्यान अदालत भएको बेला बम पड्किन्छ। ब्लास्टमा सुपरम्यान बाहेक सबै मर्छन्। यसले गर्दा सुपरम्यान अझ धेरै कन्ट्रोभर्सियल बन्छ। मान्छेलाई लाग्छ यो ब्लास्ट सुपरम्यानले गरे, ज जसले उमाथि प्रश्न उठाए उसले सबैलाई मारिदियो। यो सब घटनाले निराश भएको सुपरम्यान हिमालयतिर लाग्छ। अर्कोतिर लुइसले पनि छुट्टै रिसर्च गरिरहेको थिए। लुइसले थाहा पाउँछ अफ्रिकामा सुपरम्यानलाई फसाउने लुथर थियो। अदालतमा नि वालेकको चेयरमा बम राख्ने लुथर नै थियो। बमलाई चारैतिरबाट लिडले घेरा थियो। त्यही भएर सुपरम्यानले बमको बारेमा थाहा पाएन। यो सब घटनामा उसको केही गल्ती थिएन। ब्याटम्यान भने अब जसरी नै सुपरम्यानलाई मार्ने तर्खरमा थियो। ऊ लुथरको ल्याबमा घुसेर क्रिप्टोनाइट चोर्छ। अब यहाँ सबभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने लुथरको प्लान पनि यही नै थियो। लुथर चाहन्थ्यो ब्याटम्यानले क्रिप्टोनाइट चोरेर सुपरम्यानलाई मारोस्। ब्याटम्यानले सुपरम्यानलाई मार्ने पुरै तयारी गरिसकेका थियो। उसले क्रिप्टोनाइटबाट हतियार पनि बनाउँछ। तयारी पुरा भएपछि ब्याटम्यानले सुपरम्यानलाई च्यालेन्ज गर्दै ब्याटलाइट बाल्छ। लुथरको प्लान लगभग पुरा भइसकेको थियो, तर अहिले सुपरम्यान एक्लै टाइम बिताउन हिमालय गएको थियो। लुथरले सुपरम्यानलाई बोलाउन लुइस र उसको आमालाई किडन्याप गर्छ। लुथरले लुइसलाई लगेर बिल्डिङको छतबाट फालिदिन्छ। सुपरम्यानले लुइसलाई बचाएर लुथर हुने आउँछ। लुथरले आफूले अहिलेसम्म गरेका सबै काण्ड सुपरम्यानलाई सुनाउँछ अनि भन्छ गएर ब्याटम्यानलाई मार। सुपरम्यानले बल्ल बुझ्छ ब्याटम्यान नराम्रो मान्छे होइन, लुथरले गर्दा उसले ब्याटम्यानलाई नराम्रो सोच्यो। सुपरम्यानले भन्छ मैले तैँले भन्दैमा ब्याटम्यानलाई किन मारौँ, तर लुथरले भन्छ यदि एक घन्टाभित्र तैँले ब्याटम्यानलाई मारेनस् भने म तेरो आमालाई मारिदिन्छु। सुपरम्यान बाध्य भएर ब्याटम्यानसँग लड्न गोथम जान्छ। त्यहाँ ऊ लड्न भन्दा नि ब्याटम्यानलाई सम्झाउन गएको थियो, तर ब्याटम्यान उसलाई मार्न तयार बसेको थियो। ब्याटम्यानले सुपरम्यानको कुरै नसुनी उसलाई अट्याक गर्छ। सुपरम्यान नि बाध्य भएर ब्याटम्यानलाई अट्याक गर्छ। सुपरम्यान एकदमै पावरफुल थियो, त्यही भएर सुपरम्यानको अगाडि ब्याटम्यानको केही लाग्थेन। तर जब ब्याटम्यानले क्रिप्टोनाइट हतियार निकाल्छ सुपरम्यान एकदमै कमजोर हुन्छ। ब्याटम्यानले क्रिप्टोनाइटको भालाले सुपरम्यानलाई मार्नै लाग्दा सुपरम्यानले मार्थालाई बचा भन्छ। मार्था नाम सुनेर ब्याटम्यान झस्किन्छ। मार्था उसको आमाको नि नाम थियो। यो सेम मार्था आजसम्म जोक बनाएको छ, तर एक्सटेन्डेड कटमा बल्ल यसको डिप मिनिङ के थियो भन्ने थाहा हुन्छ। लुइस आएर भन्छ मार्था यसको आमाको नाम हो। आफ्नो अन्तिम बलमा सुपरम्यानले आफ्नो नभएर अरूको ज्यानको भिख माग्दै थियो। यो देखेर ब्याटम्यानको नि होस खुल्छ। उसलाई बल्ल याद आउँछ ऊ ब्याटम्यान किन बनाएको थियो र अहिले ऊ कति क्रुल भइसक्यो। ब्रुसहरूको मद्दत गर्न ब्याटम्यान बनाएको थियो। आफ्नो बाउआमा जसरी अरूको नि हत्या नहोस् भनेर ऊ दिनरात लड्यो, तर समयसँगै ऊ आफू पनि चेन्ज भयो। ब्याटम्यानले पहिले नो किलिङ रुललाई फलो गर्थ्यो। उसले क्रिमिनललाई सुधार्ने सोच्थ्यो, तर बिस्तारै ऊ क्रिमिनललाई सुधार्ने भन्दा नि तिनलाई मार्ने बाटोमा गइरहेको थियो। आज पनि उसले कसैको हत्या गर्दै थियो। अब बल्ल ब्याटम्यानलाई रियलाइज हुन्छ उसको सपना साँचो भयो। खासमा ब्याटम्यानको सपनामा ती मोस्टर प्याराडिमन नभएर मोस्टर ब्याटम्यान थिए। समयसँगै ब्याटम्यानको इगो यति हाबी भयो कि उसले मानवता गुमायो। यो मोमेन्टले ब्याटम्यानमा फेरि बदलाव आउँछ। लुइस र सुपरम्यानले लुथरको सबै प्लान ब्याटम्यानलाई भन्छन्। अर्कोतिर लुथरले आफ्नो ब्याकअप प्लानमा काम गर्दै थियो। लुथरले क्रिप्टनसिपमा केही एक्सपेरिमेन्ट गर्दै थियो जसले गर्दा पुरै सहरको बिजुली जान्छ। सुपरम्यान लुथरलाई रोक्न जान्छ भने ब्याटम्यान मार्थालाई बचाउन। लुथरले आफ्नो डिआनए र जडको डिआनए मिलाएर नयाँ मन्स्टर डुम्सडे बनाएको थियो। सुपरम्यानले त्यही लुथरलाई बचाउँछ जसले उसलाई र उसको आमालाई मार्न चाहन्थ्यो। सुपरम्यान र डुम्सडेको भयानक फाइट हुन्छ। यो फाइटको बारेमा चारैतिर न्युज फैलिन्छ। यो सुनेर डायना एक वन्डर वुमेन पनि त्यहाँ आउँछ। डुम्सडे एकदमै पावरफुल थियो। उमाथि जति अट्याक हुन्थ्यो उसले त्यति नै एनर्जी सोचेर झनै ताकतवर बन्थ्यो। ब्याटम्यान, वन्डर वुमेन र सुपरम्यान तिनैजना मिलेर फाइट गर्दा नि डुम्सडेलाई हराउन सकेका थिएनन्। सुपरम्यानले डुम्सडेलाई बोकेर स्पेसमा जान्छ। गभर्मेन्टले स्पेसमा न्युक्लियर अट्याक गर्छ, त्यही पनि डुम्सडे मर्दैन। न्युक्लियर अट्याकले ऊ अझ धेरै पावरफुल भएको थियो। केही गरी हराउन नसकेपछि सुपरम्यानले त्यही क्रिप्टोनियन भाला लगेर डुम्सडेलाई हान्छ जुन भाला ब्याटम्यानले उसलाई मार्न बनाएको थियो। डुम्सडे नि क्रिप्टोनियन भएकोले क्रिप्टोनाइट भालाले मर्छ, तर मर्दा मर्दै उसले सुपरम्यानलाई नै मार्छ।
सुपरम्यानको मृत्युले पुरै दुनियाँ शोकमा डुब्छ। मेट्रोपोलिस सहरमा सुपरम्यानको ठुलै सम्मान सहित अन्तिम विदाई हुन्छ। ब्याटम्यानले आफ्नो पावर युज गरेर सुपरम्यानको लास चोरेको थियो। उसले त्यो लास चोरेर सुपरम्यानको आमा मार्थालाई दिन्छ। डेली प्लानेटले त्यो फाइटमा आफ्नो पत्रकार क्लार्क पनि मरेको न्युज छाप्छ। स्माइल भ्याली गाउँमा मार्थाले क्लार्कको अन्तिम सत्कार गर्छे। मार्थाले लुइसलाई एउटा चिठी पनि दिन्छे। यो चिठीमा क्लार्कले उसको लागि बनाएको इङ्गेजमेन्ट रिङ थियो। ब्रुस र डायना नि क्लार्कको अन्तिम सत्कारमा आथे। ब्रुस एकदमै निराश थियो। ब्रुसलाई लाग्छ उनै सुपरम्यानको मृत्युको कारण बन्यो। अब ब्रुसलाई डर थियो सुपरम्यानको मृत्युपछि दुनियाँमा ठुलै खतरा आउँदैछ। उसले डायनासँग लुथरको लिस्टमा भएका अरू मेटा ह्युमन खोज्न मद्दत माग्छ। ऊ अब एउटा टिम बनाउन चाहन्थ्यो, जस्टिस लिग। लुथरको पर्दाफास भएपछि ऊ जेल जान्छ। लुथरलाई भेट्न जेलमा ब्याटम्यान आउँछ। ब्याटम्यान उसको छातीमा सिग्नेचर बनाउन आएको थियो। लुथरले गरेको काम एकदमै निम्न स्तरको थियो, त्यही पनि ब्याटम्यान अब फेरिदिइसकेको थियो। उसले त्यसको छातीमा ब्याट सिग्नेचर बनाउनै सक्दैन। लुथरले ब्याटम्यानलाई भन्छ सुपरम्यान मरेको कुरा पुरै ब्रह्माण्डमा फैलिसक्यो, अब पृथ्वीमा झन् ठुलो खतरा आउँदैछ। लुथरले स्टेफन उल्फलाई देखिसकेको थियो र उसको इसारा जस्टिस लिगको कहानीतिर थियो। सो दिस इज इट, फिल्म यत्तिकैमा सिद्धिन्छ। भिडियो मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू फर वाचिङ, ह्याभ अ गुड टाइम।